साँझको 6 बजे हजुरको रेडियो 102.1 मेगाहर्ज। नमस्कार। साँझ 6 बजेको हजुरको समाचारमा यहाँलाई स्वागत छ। म रिता मगर। तपाईले यो समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज इन्टरनेट अनलाइन www.hazurkoradio.org.np मा लगइन गरेर एकैसाथ सुन्न सक्नुहुनेछ। समाचारको सुरुवातमा प्रसारणका मुख्य शीर्षकहरू। नेपाली कांग्रेसको प्रतिनिधि मण्डल भोलि भारत भ्रमणमा जाने, एमसीसी परियोजना तुरन्त अघि बढाउन सरकारलाई निजी क्षेत्रका छाता संगठनको आग्रह। आज 66औं प्रहरी दिवस रामेछापमा पनि विभिन्न कार्यक्रम गरी मनाइयो। 2 महिनाको अवधिमा रामेछापमा करिब 50 करोड रुपैयाँ बराबरको अत्यावश्यकीय खाद्यान्न आयात। तालिबानद्वारा हजारा समुदायका 13 जनाको नरसंहार गरिएको खुलासा। र इन्डियन प्रिमियर लिग आइपीएल क्रिकेटमा आज राति बेंगलोर र हैदराबाद बीच प्रतिस्पर्धा हुने। हेर बुढी, भूकम्पले सर्वस्व लगिहाल्यो। यी छोराछोरीलाई अब काममा पठाउनु पर्यो। पठाउने त भनेको नि, तर कहाँ पठाउने? गाउँभरि घरहरू बनाउने काम धमाधम भइरहेछ। ढुङ्गाबाट बोक्न जान्छन् नि। हुन्छ नि, हुन्छ। हेर न बहिनी, हाम्रा बाबामा कस्तो कुरा नबुझ्ने है। हो नि दाई, हाम्रो बा आमाको कारणले आज हामी बाल श्रमिक बन्नु पर्यो। ला, हाम्रो भविष्य अब के होला? क्षणिक लाभको लोभ होइन, बालबालिकाको उज्यालो भविष्यको सुनिश्चित गर्न शिक्षा दिउँ। जोखिमपूर्ण काममा बालबालिकालाई प्रयोग नगरौं। बालबालिकाको अधिकार सुनिश्चित गर्नु हामी सबैको दायित्व हो। जनहितका लागि हजुरको रेडियो 102.1 मेगाहर्ज द्वारा जारी सन्देश। कोरोना भाइरसबाट आफू पनि बचौं र अरूलाई पनि बचाउँ। 104 डिग्री फरेनहाइट भन्दा माथि ज्वरो आउने, थकाइ लाग्ने, सुक्खा खोकी लाग्ने, श्वास प्रश्वास सम्बन्धी अत्याधिक समस्या देखिने। यसबाट आफू र अरूलाई सुरक्षित राख्न के गर्ने? साबुन, पानी वा गुणस्तरीय सेनिटाइजरले नियमित रूपमा हात धुऔं। खोक्दा वा हाच्छिउँ गर्दा कुइन वा टिस्यु पेपरले नाकमुख छोपौं। भिडभाडमा सकेसम्म नजाने, जानु परे मास्क लगाऊ। रुगाखोकी लागेको व्यक्तिबाट कम्तीमा 3 फिट टाढा रहौं। जंगली तथा घरेलु पशुपक्षीहरूसँग असुरक्षित सम्पर्कबाट टाढा रहौं। रुगाखोकीको जस्तो लक्षण देखाउने जो कोहीको सम्पर्कबाट टाढा रहौं। पशुजन्य मासु तथा अण्डा राम्रोसँग पकाएर मात्र खाऊ। यदि तपाईलाई यस्तो लक्षण देखिएमा तुरन्त स्वास्थ्य संस्थामा सम्पर्क गरी सम्बन्धित अधिकारीले दिएको सल्लाह वा सुझावलाई पालना गरौं। अनि आवश्यकीय काम बाहेक घरबाट बाहिर ननिस्कौं। व्यक्तिगत रूपमा स्वस्थकर तथा सजगतापूर्ण आनी बानी अपनाऊ। कोरोना भाइरससँग बनौ सावधानी, संक्रमण रोक्न बनौ बुद्धिमानी। हजुरको रेडियो 102.1 मेगाहर्ज। अब समाचार विस्तारमा। नेपाली कांग्रेसको प्रतिनिधि मण्डल भोलि बिहिबार भारत भ्रमणमा जाने भएको छ। भारतीय सत्तारूढ दल भारतीय जनता पार्टी भाजपा र भारत सरकारसँग सम्बन्ध सुधारका लागि कांग्रेसका सहमहामन्त्री तथा पूर्व परराष्ट्र मन्त्री प्रकाश शरण महतको नेतृत्वमा 3 सदस्यीय प्रतिनिधि मण्डल नयाँ दिल्ली जान लागेको हो। भाजपाका वैदेशिक मामिला विभागका प्रमुख विजय चौथाईवालेको नियन्त्रणमा कांग्रेसको एक टोली भारत जान लागेको हो। यसअघि भाजपाका वैदेशिक मामिला विभागका प्रमुख चौथाईवाले भदौको पहिलो हप्ता कांग्रेसका सहमहामन्त्री प्रकाश शरण महतको निमन्त्रणामा नेपाल भ्रमण गर्नु भएको थियो।
कोशी करिडोर 220 केभी विद्युत प्रसारण लाइन आयोजना अन्तर्गत पहिलो प्याकेजको प्रसारण लाइन निर्माण सम्पन्न भएको छ। पछिल्लो प्याकेज अन्तर्गत सुनसरीको इनरवाबाट सङ्खुवासभाको बसन्तपुर बानेश्वर हुँदै तुमलिङटारसम्मको 220 केभी डबल सर्किट टावर निर्माण गर्ने र टावरको एकतर्फ मात्र तार तान्ने कार्य सम्पन्न भएको छ। नेपाल विद्युत प्राधिकरण र भारतीय एक्जिम बैंकले धनकुटामा एक कार्यक्रमको आयोजना गरी पहिलो प्याकेज अन्तर्गतको प्रसारण लाइन निर्माण सम्पन्न भएको घोषणा गरेका छन्। अनुमानित लागत 11 करोड 20 लाख अमेरिकी डलर रहेको प्रसारण लाइन आयोजना नेपाल सरकारको लगानी र भारत सरकारले एक्जिम बैंकको सहुलियतपूर्ण ऋणमा निर्माण भएको हो। निजी क्षेत्रका छाता संगठनले अमेरिकी च्यालेन्ज कर्पोरेसन एमसीसी तत्काल अघि बढाउन माग गरेका छन्। नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल उद्योग परिसंघ र नेपाल चेम्बर अफ कमर्सले संयुक्त विज्ञप्ति निकालेर एमसीसी परियोजना अन्तर्गतको विद्युत प्रसारण लाइन निर्माण र सड़क मर्मतको काम अझै अघि बढ्न नसकेको भन्दै यसलाई छिटो अघि बढाउन माग गरेका हुन्। नेपालको विकासमा रणनीतिक महत्व राख्ने विद्युत प्रसारण लाइन र सड़क मर्मत आयोजना समयमै निर्माण सम्पन्न गरेमा उच्च आर्थिक वृद्धिलाई सघाउ तीनवटा संगठनको भनाइ छ। महामारीपछि अर्थतन्त्रको सुधारका लागि पर्याप्त लगानी आवश्यक भएको र दीर्घकालमा विद्युत निर्यात एवं प्रविधि हस्तान्तरणको अवसर एमसीसीबाट प्राप्त हुने सम्भावना भएकाले राष्ट्रिय हित हेरी संसदबाट तत्काल पारित गरी कार्यान्वयन गर्न आग्रह गरेको विज्ञप्तिमा उल्लेख छ। पछिल्लो 24 घण्टामा 1043 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पीसीआर विधिको परीक्षणबाट 849 र एन्टिजेन विधिको परीक्षणबाट 194 मा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा पीसीआर र एन्टिजेन गरी 15,465 जनाको नमूना परीक्षण गरिएको थियो। अहिलेसम्म पीसीआर विधिबाट गरेको परीक्षणबाट 7,49,615 जना र एन्टिजेन विधिबाट गरेको परीक्षणमा 92,652 जना गरी 8,92,267 जनामा कोरोना पुष्टि भएको छ। यस्तै पछिल्लो 24 घण्टामा 891 जना निको भएसँगै कोरोना मुक्त हुनेको संख्या 7,72,229 जना पुगेको छ। थप 12 जना सहित कोरोना भाइरसको संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 11,192 जना पुगेको छ। अहिले देशभर 16,164 जना सक्रिय संक्रमित रहेकामा 338 जनाको आईसीयूमा र 115 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। भारतले अर्को हप्तादेखि नेपाललाई कोरोना विरुद्धको कोभिसिल्ड खोप उपलब्ध गराउने भएको छ। नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्राले परराष्ट्र मन्त्री नारायण खड्कासँगको भेटमा अर्को हप्तादेखि खोप उपलब्ध गराउने जानकारी गराउनु भएको हो। नेपालले खरिद गरेको 10 लाख मात्र कोभिसिल्ड खोप प्राप्त हुन बाँकी छ भने थप खरिदका लागि समेत प्रक्रियामा रहेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यसैबीच चीनले नेपाललाई कोरोना भाइरस विरुद्धको 10 लाख डोज सिनोभ्याक खोप अनुदानमा दिने भएको छ। सिभिल ग्रुपका अध्यक्ष इच्छाराम तामाङ सहित 12 जनालाई 5 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको छ। सिभिल सहकारीको 70 करोड रकम निक्षेप ठगी गरेको आरोपमा पक्राउ परेका उनीहरूलाई पहिलो चरणको अनुसन्धानका लागि जिल्ला अदालत काठमाडौँले 5 दिन थुनामा राखेर अनुसन्धान गर्न केन्द्रीय अनुसन्धान ब्युरोलाई अनुमति दिएको हो। उनीहरूलाई संगठित रूपमा ठगी गरेको आरोप छ। 137 जनाले जाहेरी दिइसकेको र अन्य मानिसहरू पनि जाहेरी दिन आइरहेको प्रहरीको भनाइ छ। ठगी मुद्दामा प्रहरीले 25 दिन हिरासतमा राखेर अनुसन्धान गर्न पाउँछ। अनुसन्धान प्रतिवेदन बुझाएपछि सरकारी वकिलको कार्यालयले मुद्दा अदालतमा दर्ता गर्छ। तामाङ सिभिल सहकारीका पूर्व अध्यक्ष हुन्। सहकारीका हालका अध्यक्ष केशवलाल श्रेष्ठ छन्। उनी पनि पक्राउ परेका छन्। सहकारीको बचतको ठूलो हिस्सा तामाङले अन्य आफ्ना कम्पनीहरूमा लगानी गर्दै आएका थिए। उनले करिब 9 अर्ब रुपैयाँ सहकारीको निक्षेप ऋण विभिन्न कम्पनीका नाममा लिएका छन्। आज 66औं प्रहरी दिवस रामेछापमा पनि विभिन्न कार्यक्रम गरी मनाइएको छ। रामेछाप प्रहरीले आज बिहान जिल्ला प्रहरी कार्यालय परिसरमा मृत्यु भएका अमर प्रहरीहरूप्रति श्रद्धाञ्जली अर्पण गरेको छ। प्रहरीले उत्कृष्ट काम गर्ने प्रहरीलाई सम्मान पनि गरेको जानकारी दिएको छ। केही दिनदेखि रामेछाप प्रहरीले दिवसका अवसरमा एक प्रहरी एक वृक्ष अभियान नै सञ्चालन गरी वृक्षारोपण गरेको थियो। रक्तदान तपाईको मास्क खै अभियान, विभिन्न खेलकुदका प्रतियोगिताहरू गरिएको प्रहरीले जनाएको छ। चालु आर्थिक वर्ष 2078-79 को 2 महिनाको अवधिमा रामेछापमा करिब 50 करोड रुपैयाँ बराबरको
अत्यावश्यकीय खाद्यान्न आयात भएको छ। गएको साउन र भदौ महिनामा चामल, कनिका, ढुटो, मैदा, आटा, दाल, गेडागुडी, तेल, घिउ, चिनी, चाउचाउ र बिस्कुट लगायतका 9,500 मेट्रिक टन अत्यावश्यकीय खाद्यान्न सामग्री जिल्लामा आयात भएको रामेछाप उद्योग वाणिज्य संघका निवर्तमान अध्यक्ष श्याम थापाले जानकारी दिनुभयो। उहाँका अनुसार जिल्लामा 1 महिनाको अवधिमा 4,500 मेट्रिक टन अत्यावश्यकीय खाद्यान्नका सामग्री भित्रने गर्दछ। 1 महिनामा मात्रै करिब 15 करोड रुपियाँ बराबरको चामल, कनिका, ढुटो लगायतका 3,500 मेट्रिक टन खाद्यान्न जिल्लामा भित्रने गरेको थापाले बताउनुभयो। यो तथ्याङ्कलाई आधार मान्दा जिल्लामा वार्षिक रूपमा 6 अर्ब रुपियाँ बराबरको खाद्यान्न भित्रिने सहजै अनुमान गर्न सकिन्छ। रामेछाप नगरपालिकाका विद्यालय दशैंमा 5 दिन मात्रै बिदा हुने भएका छन्। रामेछाप नगरपालिकाले एक सूचना जारी गर्दै कोभिडका कारण लामो समय पठन पाठन हुन नसकेको र बल्ल सामान्य रूपमा पढाइ सुरु भएकाले लामो बिदा नदिन विद्यालयहरूलाई अनुरोध गरेको हो। नगरपालिकाले घटस्थापना अर्थात् असोज 21 गतेबाट नभई फुलपाती अर्थात् असोज 26 गतेदेखि दशैंको टीकाको भोलिपल्टबाटै विद्यालय सञ्चालनको व्यवस्था मिलाउन भनेको छ। नगरपालिकाको सूचना अनुसार अब असोज 26 देखि 29 सम्म मात्रै विद्यालयले बिदा दिनेछन्। 30 गते शनिबार भएकाले बिदा नै हुने र 31 गते आइतबारबाट नियमित पठन पाठन सुचारू हुनेछ। यस्तै जिल्ला सदरमुकाम समेत रहेको मन्थली नगरपालिकाले भने दशैंमा 1 हप्ता विद्यालय बिदा दिने भएको छ। मन्थली नगरपालिकाका शिक्षा शाखाका प्रमुख हेमन्त बुढाथोकीले मन्थली नगरपालिकाका भित्रका विद्यालयहरूलाई दशैंको फुलपातीका दिनदेखि कोजाग्रत पूर्णिमासम्म बिदा दिन निर्देशन दिएको बताउनुभयो। कोरोना भाइरस कोभिड-19 का कारण विद्यालयहरूले लामो समय पठन पाठन सञ्चालन गर्न नसकेकाले दशैंमा विद्यालय बिदा कम गरिएको उहाँको भनाइ छ। रामेछापको सुनापति स्थित बेथानमा बोलेरो दुर्घटनामा परेर घाइते भएका थप 1 को निधन भएको छ। गत असोज 9 गते बेथानको पानीघाटमा बोलेरो दुर्घटनामा परि घाइते भएका नेपाली कांग्रेस सुनापतिका नेता मेघबहादुर खत्रीको गैराती उपचारको क्रममा बीएनबी हस्पिटलमा निधन भएको हो। काठमाडौँबाट गाउँ नगरको अधिवेशनको लागि आउँदै गरेको प्रदेश 30124 1440 नम्बरको बोलेरो गत असोज 9 गते दुर्घटनामा परेको थियो। दुर्घटनामा परि सोही समयमा उपचारको लागि लैजाँदै गर्दा खत्रीकी 27 वर्षीय छोरी शारदा खत्रीको पनि ज्यान गएको थियो। रामेछाप सहित सिन्धुलीमा राष्ट्रिय जनगणना 2078 को पहिलो चरण अन्तर्गत घर तथा घर परिवार सूचीकरण गर्ने कार्य सम्पन्न भएको छ। घर तथा घर परिवार सूचीकरणका लागि यहाँका गाउँ गाउँमा सुपरिवेक्षक खटाई सूचीकरण कार्य सम्पन्न भइसकेको जिल्ला जनगणना कार्यालय सिन्धुलीका प्रमुख टीका प्रसाद नेपालले बताउनुभयो। सूचीकरणका लागि गत भदौ 30 देखि 80 जना सुपरिवेक्षक गाउँ गाउँमा परिचालन गरिएको थियो। सूचीकरणको काम सम्पन्न भए तापनि छुटफुट भएका घर परिवारको विवरण भए पठाउन निर्देशन गरेको प्रमुख नेपालले बताउनुभयो। हजुरको समाचारमा अब केही बेर विश्रामको पालो। विश्रामपछि पुनः आउने नै छौं। रेडियो सुन्दै गर्नुहोला। के तपाईँ बाइक, ट्रक, ट्रिपर, बस, बोलेरो, 4 व्हील गाडी बनाइने ठाउँको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने हाम्रै रामेछाप मन्थली नगरपालिका फुलासी देवीटारमा श्री दीपज्योति इन्जिनियरिङ मोटर पार्ट्स एन्ड अटो वर्कसप खुल्यो। हजुर, यहाँ बाइक, ट्रक, ट्रिपर, बस, बोलेरो, 4 व्हील गाडी बनाइन्छ। गाडीको मोटर पार्ट्स पाइनुका साथै ग्रेज वासिङ पनि गरिन्छ। ग्यास वेल्डिङ, लेथ सम्बन्धी सम्पूर्ण काम गरिनुका साथै गाडीमा इलेक्ट्रिकल वायरिङ पनि गरिन्छ। साथमा गाडी बिग्रेकै ठाउँमा गएर मर्मत गरिन्छ। काठमाडौँ र सिन्धुलीकै दर रेटमा सम्पूर्ण पार्ट्स पूर्जाहरू पाइन्छ। प्रोपाइटर सुनलाल तामाङ। सम्पर्क मोबाइल नम्बर 9869 0050 66। श्री दीपज्योति इन्जिनियरिङ मोटर पार्ट्स एन्ड अटो वर्कसप, मन्थली नगरपालिका 13, फुलासी देवीटार, रामेछाप। जिउ पनि कट दुख्छ, टाउको त्यस्तै दुखिरहेछ। त्यही त बुढा, मलाई पनि दाँत दुख्ने, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ। अब उपचार गर्न कहाँ जाने होला? नमस्कार बुबा आमा, सन्चै हुनुहुन्छ? नमस्कार नानी। खै के सन्चो भन्ने,
सुगर प्रेसर दमले हैरान पारिसक्यो नानी। मलाई पनि त्यस्तै समस्याले धेरै पीडा भइरहेको छ नानी। दाँत दुखिरहन्छ, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ भन्या। यो सबै उपचार गर्ने ठाउँ भएको भए पनि जानुहुन्थ्यो। अब कहाँ चाहिँ जानुपर्छ होला भनिदिनु पर्यो। ल आमा, यो सबै रोगको उपचार त तपाईँ हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुरकुटमा हुन्छ नि। साथै यहाँ त विभिन्न रोगका विशेषज्ञहरूबाट पनि सेवा लिन सकिन्छ नि। हजुर, तपाईँ हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुरकोट सिन्धुली। सम्पर्क नम्बर 047 590 454 9854 043 230। विश्रामपछि अब बाँकी समाचार। फुलपातीको दिनमा हुने फुलपाती बढाई कार्यक्रमको लागि सिन्धुलीको रक्तमाला मन्दिर सिंगार्ने कार्य सुरु भएको छ। कमलामाई नगरपालिका 4 ढकाल गाउँ स्थित रक्तमाला मन्दिर परिसर साथै मन्दिरसम्म पुग्ने सडकको मंगलबार जिल्ला प्रहरी कार्यालय सिन्धुलीले सफाई सुरु गरेको हो। फुलपातीका दिन हुने फुलपाती बढाई कार्यक्रमका लागि मन्दिर जाने मुख्य चोकमा गेट समेत बनाउन थालिएको मन्दिर व्यवस्थापन समितिका अध्यक्ष तथा कमलामाई नगरपालिका 4 का वडा अध्यक्ष महेन्द्र प्रसाद ढकालले बताउनुभयो। बागमती प्रदेश सरकारले बाढी पहिरोबाट प्रभावित भएका सिन्धुपाल्चोक र नुवाकोटमा पुनर्निर्माण तथा पुनर्स्थापनाका लागि 2 करोड रकम दिने निर्णय गरेको छ। आन्तरिक मामिला तथा कानून मन्त्री डाक्टर अजय क्रान्ति साक्यको अध्यक्षतामा बसेको प्रदेश विपद व्यवस्थापन कार्यकारी समितिको बैठकले प्रदेश विपद व्यवस्थापन कोषबाट रकम दिने निर्णय गरेको हो। नेपाल भारत सीमा क्षेत्र विराटनगर रानीबाट प्रहरीले मानव अङ्ग बरामद गरेको दावी गरेको छ। भारतबाट नेपालतिर आइरहेको भ्यानबाट सशस्त्र प्रहरीले 28 वटा मानव खप्पर र हात खुट्टाका 10 वटा हड्डी बरामद भएको मोरङका प्रहरी प्रमुख एसपी जनार्दन जीसीले बताउनुभयो। बरामद भएका खप्परलाई बटुका जस्तो आकार बनाइएको छ। विराटनगर महानगरपालिका 15 स्थित भन्सार कार्यालयको 2 नम्बर ढाडबाट सशस्त्र प्रहरीले सोमबार राति भ्यानबाट शंकास्पद वस्तु फेला पारेको हो। काठमाडौँको बुढा नीलकण्ठमा चक्कु प्रहार गरेर हत्या गरेको आरोपमा प्रहरीले 1 जनालाई पक्राउ गरेको छ। बुढा नीलकण्ठ नगरपालिका 8 भंगाल बस्ने मोरङ विराटनगर घर भएका 30 वर्षीय राज खड्कालाई चक्कु प्रहार गरी हत्या गरेको अभियोगमा सोही ठाउँ बस्ने ताप्लेजुङ घर भएका 35 वर्षीय प्रदीप लिम्बुलाई सोमबार दिउँसो प्रहरीले पक्राउ गरेको हो। प्रदीपले खड्कालाई चक्कु प्रहार गर्दा गम्भीर घाइते भएको भन्ने खबर प्राप्त हुन साथ महानगरीय प्रहरी वृत्त महाराजगञ्ज र महानगरीय प्रहरी प्रभाग बुढा नीलकण्ठबाट खटिएको प्रहरीले लिम्बुलाई पक्राउ गरेको हो। गम्भीर घाइते खड्काको करुणा अस्पताल चुनीखेलमा उपचारको क्रममा मृत्यु भएको हो। घटनाबारे प्रहरीले थप अनुसन्धान गरिरहेको छ। धनकुटाको पाखरीबासमा आज दिउँसो गुडिरहेको बसबाट खस्दा सहचालकको ज्यान गएको छ। भोजपुरबाट धरानतर्फ जाँदै गरेको बा 2ख5840 नम्बरको बसबाट खस्दा त्यही बसका सहचालक भोजपुर नगरपालिका 11 आमतोकका 17 वर्षीय धनबहादुर पाठकको ज्यान गएको जिल्ला प्रहरी कार्यालय धनकुटाका प्रहरी नायब उपरीक्षक डीएसपी दीपक कुमार रायले बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानका जातीय अल्पसंख्यक तथा सिया मुसलमानहरू तालिबानको निशानामा परिरहेको खुलासा भएको छ। तालिबान विद्रोहीले गत अगस्तमा हजारा समुदायका 13 जनाको हत्या गरेको सार्वजनिक भएको हो। अफगानिस्तानको दयकुण्डी प्रान्तमा उनीहरूको सामूहिक हत्या गरिएको दावी मानवाधिकारवादी संस्था एमनेस्टी इन्टरनेशनलले गरेको छ। मारिनीमा 17 वर्षीय एक किशोरी सहित 9 जना पूर्व सैनिकहरू रहेका छन्। तालिबान समक्ष गत अगस्तमा आत्मसमर्पण गर्ने ती सैनिकहरूको हत्या गरिएको हो भने 2 जना सर्वसाधारण नागरिक पनि मारिएका हुन्। उनीहरूलाई आफ्ना परिवारका सदस्यका सामु गोली हानी हत्या गरिएको थियो। अब खेल खबर। प्रकाश दाहाल दोस्रो स्मृति महिला तथा पुरुष राष्ट्रिय बक्सिङ प्रतियोगिता आगामी कार्तिक 29 देखि मङ्सिर 3 गतेसम्म हुने भएको छ। नेपाल बक्सिङ संघले बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गरी प्रतियोगिताबारे जानकारी दिएको हो। संघका प्रवक्ता श्यामकाजी अवालेले प्रतियोगितामा देशभरका क्लब जिल्लाहरूबाट सहभागी हुने खेलाडीहरू यसअघि संघले आयोजना गरेको राष्ट्रिय तथा क्षेत्रीय प्रतियोगितामा सहभागी भएको हुनुपर्ने मापदण्ड रहेको जानकारी दिएका छन्। प्रतियोगितामा पुरुषतर्फ 48 देखि 92 र
त्योभन्दा माथिको तौल समूहमा खेल हुनेछन् भने महिलातर्फ 48 देखि 66 किलो तौल समूहमा खेल खेलाइनेछ। प्रत्येक तौल समूहका विजेतालाई कम्तीमा 10,000 नगद पुरस्कार दिने भनिए पनि प्रायोजक बढेको खण्डमा राशि बढाइने अवालेले बताउनुभयो। प्रवक्ता अवालेले प्रतियोगितालाई पछि हुने अन्तर्राष्ट्रिय प्रतियोगिताको छनौटका आधारको रूपमा लिइने जानकारी दिनुभयो। इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा आज रोयल च्यालेन्जर्स बेंगलोर र सनराइजर्स हैदराबाद बीच प्रतिस्पर्धा हुने भएको छ। दुबईको शेख जायद क्रिकेट मैदानमा खेल बेलुका पौने 8 बजेबाट शुरू हुनेछ। गैराती भएको खेलमा भने मुम्बई इन्डियन्सले जित निकालेको छ। शारजाहमा भएको खेलमा मुम्बईले राजस्थान रोयल्सलाई 8 विकेटले हराएको छ। राजस्थानले दिएको 91 रनको लक्ष्य मुम्बईले 8 ओभर 2 बलमा मात्र 2 विकेट गुमाएर पूरा गर्यो। यस जितसँगै मुम्बईले प्लेअफको सम्भावना कायम राखेको छ। मुम्बई 13 खेलमा 12 अङ्क जोडेर 5औं स्थानमा उक्लिएको छ। राजस्थान 10 अङ्क जोडेर 7औं स्थानमा रहेको छ। साँझ 6 बजेको हजुरको समाचार अहिलेलाई यति नै। समाचार सकिन अघि यस प्रसारणका मुख्य शीर्षकहरू पुनः एकपटक। नेपाली कांग्रेसको प्रतिनिधिमण्डल भोलि भारत भ्रमणमा जाने। एमसीसी परियोजना तुरन्त अघि बढाउन सरकारलाई निजी क्षेत्रका छाता संगठनको आग्रह। आज 66औं प्रहरी दिवस रामेछापमा पनि विभिन्न कार्यक्रम गरी मनाइयो। 2 महिनाको अवधिमा रामेछापमा करिब 50 करोड रुपैयाँ बराबरको अत्यावश्यकीय खाद्यान्न आयात। तालिबानद्वारा हजारा समुदायका 13 जनाको नरसंहार गरिएको खुलासा। र इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा आज राति बेंगलोर र हैदराबाद बीच प्रतिस्पर्धा हुने। हजुरको रेडियो 102.1 मेगाहर्ट्ज इन्टरनेट अनलाइन www.hazurkoradio.org.np मा लगइन गरेर एकैसाथ सुन्न सकिने साँझ 6 बजेको हजुरको समाचार अहिलेलाई यति नै। राति 10 बजेको हजुरको मुख्य खबर लिएर पुनः उपस्थित हुने नै छौं। त्यतिन्जेलसम्मको लागि खबर सहयोगी साथीहरू सहित म रिता मगैला पनि बिदा दिनुहोस्। नमस्कार, शुभ सन्ध्या।